नमस्ते। आज पनि म तपाईहरुको लागि उपयोगी भिडियो लिएर आइसकेको छु। कृपया तपाईले मेरो च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि हिट गर्नुहोस्। आजको टपिक सुरु गर्न चाहन्छु। आजको टपिक छ जीमेल सम्बन्धी केही टिप्स र केही ट्रिक्स। तपाईले जीमेल सम्बन्धी काम गरिरहनु भएको छ, जीमेल पनि पठाइरहनु भएको छ, रिसिभ पनि गरिरहनु भएको छ, तर तपाईलाई जीमेल सम्बन्धी अझसम्म केही थाहा नभएका कुराहरुको विषयमा कुरा गर्न चाहन्छु आज। सर्वप्रथम यो देब्रे साइटमा यो साइटमा रहेको अप्सनहरुको बारेमा बताउन चाहन्छु। इनबक्स भन्ने बित्तिकै इमेलहरु आएर बस्ने बक्स है। यहाँको छ स्टार्ट। यसमा चाहिँ के हुन्छ त भन्दा तपाईले यो जीमेलका यहाँ यस्तो आइकनहरु देख्नुहुन्छ है। यहाँ यसले के भनेको छ भने नट स्टार्ट भनेको छ। तपाईले यसमा क्लिक गर्नु भयो भने अब यो इमेल चाहिँ अब यो बक्समा पनि गएर बस्छ है। अर्को छ स्नुज। स्नुज भनेको चाहिँ कहिलेकाहीँ तपाईलाई कस्तो हुन्छ भने एकदम इम्पोर्टेन्ट इमेल आइराको हुन्छ, तर तपाईसँग त्यो इमेल त्यति नै खेर हेर्ने टाइम हुँदैन। तर तपाईले त्यो इमेललाई तपाईको फुर्सदको समयमा टाइमिङ मिलाएर त्यो इमेल फेरि यो इनबक्सको यो टपमा आउने गरेर सेटिङ गर्ने अप्सन हो। त्यो बेलामा चाहिँ तपाईले यो चाहिँ स्नुज इमेल हो भनेर उसले आएको हुन्छ है। त्यही भएर तपाईले कुन इमेल स्नुज हो अथवा कुन इमेल स्नुज होइन भनेर छुट्याउन पनि सजिलो छ। अर्को छ इम्पोर्टेन्ट भनेको नि यो इमेलको अगाडि तपाईले यहाँ दुईटा एउटा स्टार छ, हामीले यसमा क्लिक गर्यो भने यो बक्समा गएर बस्छ। अब यो लेबल छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यो इम्पोर्टेन्ट बक्समा जान्छ यो मेल है। फेरि यहाँबाट तपाईले यसलाई फेरि यसरी क्लिक गर्नुभयो भने यो इम्पोर्टेन्ट बक्सबाट हटेर इनबक्सतिर आउँछ है। अब अर्को छ सेन्ड आइटम भन्ने बित्तिकै तपाईले त्यो सेन्ड आइटमहरु भइहाल्यो। ड्राफ्ट भनेको छ। ड्राफ्ट चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईले इमेल पठाउनका लागि भनेर मेल आइडीहरु इमेलको कन्टेन्टहरु सबै रेडी गर्नुहुन्छ, तर तपाईले क्यान्सल गर्नुहुन्छ है। त्यस्तो खालको आइटमहरु चाहिँ यता आएर बस्छ है। त्यसपछि यहाँ मोर भन्ने छ। मोरमा चाहिँ धेरै कुराहरु छन्, केही इम्पोर्टेन्ट कुराहरु मात्रै गर्छु म। यसमा छ एउटा शेड्युलको बारेमा तपाईले बुझ्नै पर्ने हुन्छ। यो चाहिँ कहिलेकाहीँ इमेल पठाउने जस्तो तपाईलाई भोलि फुर्सद छैन, तर तपाईले मेल चाहिँ आजै लेख्नु भयो, तर तपाईले त्यो इमेललाई आज पठाउनु पर्दैन, भोलि पठाउने हो अथवा 1 घण्टा पछि पठाउने हो अथवा 1 हप्ता पछि पठाउने हो त्यो इमेल हो। त्यसरी तपाईले शेड्युल गरिराख्न मिल्छ है। त्यो चाहिँ अहिले कसरी गर्ने भन्ने कुरा हामी मेल पठाउने टाइममा हामी त्यो कुरा हेर्छौं है। अर्को छ अल मेल है। यो अल मेलमा चाहिँ कस्तो खालको इमेल बस्छ त है। तपाईले यो इमेललाई यसरी हेर्दाखेरि यहाँ 3-4 वटा अप्सन देख्नुहुन्छ। एउटा आर्काइभ भन्ने छ, एउटा चाहिँ डिलिट भन्ने छ, एउटा चाहिँ मार्क एज अनरिड भन्ने छ, एउटा चाहिँ स्नुज भन्ने छ है। यो 4 वटा अप्सन छ। तपाईले यसमा आर्काइभमा क्लिक गर्नुभयो भने यो इमेल चाहिँ अल मेलमा आएर बस्छ है। यो चाहिँ सामान्यतया यो इमेल चाहिँ यो इनबक्सबाट हटाउने है, अथवा हटाए पनि यो इनबक्सबाट चाहिँ हटाउने, तर त्यो मेल चाहिँ यो अल मेलमा आएर बसेको सुरक्षित बसेको हुन्छ। यो चाहिँ प्राइभेसीको लागि पनि सामान्यतया यो युज गरिन्छ। सामान्यतया इनबक्स खोलेर हेर्दाखेरि सबै मेलहरु झट्टै देखिन्छ, तर सामान्यतया यो अल मेल यो बक्समा गएर मान्छेले सामान्यतया चेक गर्दैन। त्यही भएर तपाईले यो अप्सन युज गर्नुभयो भने यतातिर गएर मेल बस्छ। अर्को चाहिँ स्पाम बक्समा चाहिँ धेरै कुराहरु छन्। यो स्पाम बक्समा किन इमेल आउँछ भन्ने कुरा चाहिँ, तर सामान्यतया यसलाई चाहिँ जंक मेल पनि भनिन्छ है। अर्को छ ट्र्याश चाहिँ यो ट्र्याश चाहिँ तपाईले यताबाट डिलिट गर्नुभएको फाइलहरु चाहिँ मेलहरु चाहिँ यतातिर गएर बस्छ है। अब यतातिर आएर यो 4 वटा अप्सन देख्नु भएको छ। म यसको बारेमा थोरै जानकारी गर्छु। यो आर्काइभ अघि पनि भने यहाँ यो युज गर्नुभयो भने यो यहाँबाट मैले यहाँ क्लिक गरे भने यो इमेल चाहिँ यहाँबाट अब हरायो। त्यो इमेल चाहिँ कता गएर बस्छ त भन्दा यो अल मेल भन्ने बक्समा गएर बस्छ है। जस्तो मैले यो यहाँ खोले, यहाँ चाहिँ मेरो यो इमेलहरु चाहिँ यतातिर आएर बसेको छ। अब फेरि म ब्याक जान्छु है। अघि अब यो डिलिट कुरा छ। यो डिलिट भनेको त्यहाँबाट डिलिट गरेपछि यहाँबाट हटिहाल्छ है। अर्को छ मार्क एज रिड है। यो चाहिँ यो इमेल चाहिँ अनरिड छ अहिले
अथवा यो इमेललाई मैले हेरेको छैन अथवा खोलेको छैन पढेको छैन भन्ने अर्थ हो है। यसलाई मार्क एज रिड गर्नुभयो भने यो पढेको छ अथवा यो चाहिँ हेरिसक्यो भन्ने तरिकाले यसरी एपियर हुन्छ है। तपाईँले यही इमेललाई फेरि मार्क एज अन रिड पनि गर्न सक्नुहुन्छ। अब अर्को छ स्नुज है। स्नुज चाहिँ मैले अघि पनि भनिहालेँ। स्नुज भने चाहिँ कस्तो टाइममा युज गर्ने त यो इमेल भनेको त भन्नाले यो टाइममा तपाईँले अथवा यो अप्सनमा गएर तपाईँले कुन टाइममा चाहिँ यो इमेललाई हेर्न अथवा फुर्सदले पढ्ने हो। अहिले चाहिँ मेल तपाईँलाई आइहाल्यो, इम्पोर्टेन्ट मेल रहेछ, तर तपाईँले अहिले फुर्सदले हेर्ने समय छैन, तर तपाईँको फुर्सद निकालेर अथवा फुर्सदको समयमा यही इमेललाई फेरि यो इनबक्समा आएको देख्न चाहनुहुन्छ भने तपाईँले यो अप्सन युज गर्न सक्नुहुन्छ। जस्तो टुमरोको कुरा छ, यहाँ नेक्स्ट विकको कुरा छ, तपाईँले यहाँबाट पिक डेट एन्ड टाइम भनेर यहाँबाट डेट र टाइमलाई पिक पनि गर्न सक्नुहुन्छ। यसरी आफूलाई कुन डेट चाहिँ नै उपयुक्त छ त्यो डेट चुज गर्नुहोस् र सेभ गर्नुहोस् है। तपाईँले सेभ गर्नुभएको डेटमा यसै गरी नै इनबक्सको फर्स्टमा यसरी आउँछ इमेल र त्यहाँ चाहिँ स्नुज इमेल भनेर आउँछ। अर्को छ कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई एउटै फोल्डरभित्र धेरै फाइलहरू एट्याच गरेर पठाउनु पर्ने हुन्छ मेल पठाउँदाखेरि है। सिंगल फाइल त पठाउन सकिन्छ नै, तर फोल्डरभित्र धेरै फाइलहरू राखेर मेल पठाउनु पर्ने हुन्छ कुनै बेला है। त्यसको लागि चाहिँ के गर्ने त है। त्यसको लागि चाहिँ सर्वप्रथम त तपाईँले आफूले कुन फाइललाई पठाउनु पर्ने हो त्यो फाइललाई तपाईँले के गर्नुपर्छ त पहिला जिपर अथवा कम्प्रेस गर्नुपर्ने। जस्तो मैले यो धेरै फाइलहरू छन्, यो भित्र यो सबै भिडियो छन्, तर यो फाइलमा चाहिँ भिडियो छैन, त्यही भएर मैले यसलाई यसरी कम्प्रेस गरेँ अथवा जिपरमा चेन्ज गरेँ। जिपरमा चेन्ज गरेँ, यसरी जिपरमा चेन्ज हुन्छ है। जिपरमा चेन्ज भयो। यसलाई म बाहिर ल्याएर राख्छु अथवा डेस्कटपमा ल्याएर राख्छु। मैले सजिलोको लागि मैले डेस्कटपमा ल्याएर राखेँ है। डेस्कटपमा ल्याएर राखेँ। अब यो फाइललाई पठाउन सकिन्छ, तर तपाईँले यसलाई जिपरमा कन्भर्ट नगरिकन यो फोल्डर सहितको फाइललाई पठाउन मिल्दैन, सकिँदैन है। त्यही भएर यसलाई जस्तो यहाँ छ है, यसलाई यसरी पठाउन मिल्दैन है। त्यही भएर अघि जिपरमा चेन्ज गरेको फाइललाई म पिक गर्छु यसरी। अब यो फाइललाई यसरी एट्याच गरेँ मैले। अब पठाउन सकिन्छ, तर यो मेललाई मैले अहिले पठाउँदिनँ, त्यही भएर मैले क्यान्सल गरेँ। अर्को छ एकै पटकमा धेरै मान्छेलाई एउटै इमेल कसरी पठाउने त है। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ एप आइकन अथवा गुगल एप क्लिक गर्नुहोस्। त्यहाँ गइसकेपछि तपाईँले कन्ट्याक्टमा क्लिक गर्नुहोस् है। त्यसपछि यहाँ लेबल भनेको छ, यहाँ क्रिएट लेबल गर्नुहोस्। मैले चाहिँ एउटा कम्प्युटर भन्ने एउटा लेबल क्रिएट गरेँ है। अब तपाईँकोमा चाहिँ मेरोमा चाहिँ यहाँ सब धेरै इमेल आइडीहरू अलरेडी आएर बसेको छ। तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ क्रिएट कन्ट्याक्ट गरेर यहाँबाट इमेल आइडीहरू ल्याउन सक्नुहुन्छ अथवा सेभ गरिरहन सक्नुहुन्छ है। क्रिएट कन्ट्याक्टबाट अथवा मल्टिपल कन्ट्याक्टबाट पनि गर्न सक्नुहुन्छ, तर मैले त्यो गरिनँ। मेरोमा चाहिँ यहाँ धेरै इमेल आइडीहरू सेभ छ। म इमेल सम्बन्धी धेरै काम गर्ने भएकोले यहाँ अलरेडी सेभ भएर बसेको छु। यहाँबाट म केही इमेलहरू ऱ्यान्डमली सिलेक्ट गरेर यो लेबलमा राख्छु है। त्यसपछि यो माथि यो आइकनमा जानुहोस्, यहाँ लेबल छ एउटा मर्ज लेबल भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। हामीले एउटा कम्प्युटर भन्ने एउटा लेबल क्रिएट गरेको थियो हो, त्यसैमा हामीले यो राखेँ कसलाई इमेल पठाउनु पर्ने हो त्यसलाई चुज गर्नुहोस् र एप्लाई गर्नुहोस् है। अब यो कम्प्युटर भन्ने लेभलमा 7वटा कन्ट्याक्टबाट बस्यो, हामीले 7वटा चुज गरेका थियौँ। अब कम्पोजमा जान्छौँ। यहाँ कम्पोजमा गएपछि 2 भन्ने अथवा कम्प्युटर भन्ने टाइप गर्छौँ है। कम्प्युटर टाइप गर्दाखेरि अहिलेको ग्रुप बनाएको ग्रुपमा जुन इमेल आइडीहरू सेभ गरेको थियो यहाँ त्यही आयो है। यसरी इमेल आइडीहरू आयो है। अब तपाईँले लेख्न सक्नुहुन्छ है। मैले यहाँ जेपी लेखेँ उदाहरणको लागि है, जेपी लेखेँ। अब तपाईँले यो मेल पठाउनु पर्यो है। पठाउँदाखेरि सेन्ड गरेको गर्दाखेरि सबैलाई यही इमेल जान्छ। यहाँनिर क्लिक गरिसकेपछि सेड्युल बनाउने हो। यो इमेल कहिले पठाउने त, जस्तो कहिले पठाउने यो मेल, जस्तो आज लेख्यो र भोलि पर्सि अथवा कुन दिन चाहिँ यो इमेल पठाउनु पर्ने हो
त्यही डेट एन्ड टाइम पिक गर्ने हो र सेभ गर्ने हो। यो इमेल त्यति नै खेर जान्छ, तर म अहिले चाहिँ गरिनँ है। मलाई यो आवश्यक छैन। तपाईँले चाहिँ यो आवश्यक डेटहरू चुज गर्नुहोस् र पठाउनुहोस्, अथवा सेड्युल सेन्ड गरिहाल्नुहोस्। यो सेड्युलमा गएर बस्छ यो इमेल चाहिँ। यता यता सेड्युल भन्ने अप्सन छ अघि हो, यहाँ गएर बस्छ र यहाँ देखा परिरहेको छ र यो तपाईँले सेड्युल गर्नुभएको टाइममा यो इमेल जान्छ है। अर्को छ, तपाईँले कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भने इमेल आइडीहरू तपाईँसँग 2टा 3टा 4वटा यस्तो हुनसक्छ है। हो, त्यस्तो सबै इमेलमा आउने इमेलहरू एउटै इमेलमा कसरी ल्याउने त है। त्यसको लागि तपाईँले यो सेटिङमा क्लिक गर्नुहोस् है। सेटिङमा क्लिक गर्नु चाहिँ अल सेटिङ, सी अल सेटिङ भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस् है। त्यसपछि यहाँ फरवर्ड एन्ड POP/IMPAP भन्ने अप्सन देख्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि एड अ फरवार्डिङ एड्रेस भनेको छ, तपाईँले कुन एड्रेसमा यो इमेललाई पठाउन चाहनुहुन्छ है। अथवा तपाईँको 2टा 3टा इमेल एड्रेस हुनसक्छ है। सबै इमेल एड्रेसलाई पटक पटक खोल्नुपर्ने हुनसक्छ। त्योभन्दा एकै पटक सबै इमेलहरू एउटै इमेल आइडीमा आओस् भन्न चाहनुहुन्छ भने जस्तो यहाँ चाहिँ त्यो इमेल एड्रेस टाइप गर्नुहोस्। जस्तो मैले यो इमेल आइडी टाइप गरेँ है। त्यसपछि नेक्स्ट गरेँ है। यो चाहिँ मेरो माइक्रोसफ्टमा चाहिँ सेभ छ है। त्यसपछि यहाँ प्रोसिड गर्नुभयो भने अनि यो हुन्छ, तर मैले अझै प्रोसिड गरिनँ, मलाई आवश्यक छैन, त्यही भएर मैले यसलाई क्यान्सल गरेँ है। एउटा भयो। अब अर्को छ, कहिलेकाहीँ तपाईँ के हुन्छ त लामो भ्याकेसनमा जानुपर्ने हुन्छ है। लामो भ्याकेसनमा जानुपर्ने हुन्छ, तपाईँलाई मेल आइरहेको हुनसक्छ, उसले केही रिप्लाई, तपाईँले मेल पठाउने मान्छेले केही रिप्लाई पाउँदैन है। त्यही भएर तपाईँले अटोमेटिकली कस्तो खालको रेस्पोन्स पठाउने त भनेर सेभ गर्न मिल्छ। त्यसको लागि तपाईँ यो जेनरल भन्ने अप्सनमा जानुहोस् है। जेनरल भन्ने अप्सनमा जानुभयो र यहाँ अलिक तल गइसकेपछि तपाईँले भ्याकेसन रेस्पोन्डर भन्ने एउटा अप्सन देख्नुहुन्छ। तपाईँले त्यहाँ भ्याकेसन रेस्पोन्डर अफ छ अहिले चाहिँ, तर तपाईँले यसमा अन गर्नुपर्ने हुन्छ है। र त्यसपछि तपाईँले यहाँ टाइम पिक गर्नुपर्ने हुन्छ, कहिलेदेखि कहिलेसम्मको भ्याकेसन जाँदै हुनुहुन्छ। जस्तो यहाँ अप्रिल 29, 2021 छ। मैले चाहिँ अर्को एउटा तपाईँले यहाँ लास्ट चाहिँ एउटा कहिलेसम्मको त एउटा डेट लिनुपर्ने हुन्छ है। जस्तो यहाँ डेट आयो है। यहाँ सब्जेक्ट छ र तपाईँको यहाँ टेक्स्ट छ। सब्जेक्टमा के लेख्ने त, सो मैले यहाँ नेपाली ल्याङ्ग्वेजमा इमेलको लागि धन्यवाद भन्ने टाइप गरेँ। र के खालको मेसेज त तपाईँले रिप्लाई गर्नुहुन्छ त, यो चाहिँ अटोमेटिकली रिप्लाई हुने इमेल हो है। तपाईँले यहाँ के गर्नुभयो, के टाइप गर्नुहुन्छ अथवा तपाईँले के पठाउन चाहनुहुन्छ। जस्तै कृपया इमेलको लागि पर्खनुहोस् है, अथवा तपाईँको इमेलको लागि धन्यवाद, यो इमेलको रिप्लाई छिट्टै दिन्छु अथवा छिट्टै पाउनुहुन्छ। जस्तो जे पनि तपाईँले टाइप गरेर सेभ गर्न सक्नुहुन्छ है। र त्यो चाहिँ तपाईँको इमेल सेन्डरले त्यो इमेल अटोमेटिकली प्राप्त गर्नुहुनेछ है। त्यो भयो। र अर्को छ, तपाईँले कहिलेकाहीँ इमेलहरू लेख्नुहुन्छ, टाइप गर्नुहुन्छ, पठाउनुहुन्छ है। पठाउनुहुन्छ तर इमेल आइडी मिस्टेक हुनसक्छ, अथवा बाई मिस्टेकले अर्को व्यक्तिलाई गएको हुनसक्छ है। त्यसको लागि चाहिँ के गर्ने त, त्यो इमेललाई तपाईँले अन्डो गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँले यही अप्सनमा यहाँ जेनरलभन्दा अलिक तल आइसकेपछि यहाँ अन्डो सेन्ड भन्ने छ, यहाँ गएर सेन्ड क्यान्सलेसन पिरियड 5 सेकेन्ड भनेको छ। तर तपाईँले सेकेन्डलाई अलिकति बढाइदिनुहोस्, आफूलाई कम्फर्टेबल हुने टाइम चाहिँ बढाइदिनुहोस्। 30 सेकेन्ड मैले यहाँ चाहिँ के गरेँ त चुज गरेँ है। र तल गएर सेभ चेन्ज गरेँ है। यो चाहिँ सेभ चेन्ज चाहिँ सबै सेटिङ पछि सेभ चेन्ज गर्नुपर्ने हुन्छ है। यो सेभ चेन्ज गरेँ है। जस्तो तपाईँले एउटा कुनै व्यक्तिलाई इमेल पठाउनु पर्यो, इमेल लेखेँ है। यहाँ जे पनि हुनसक्छ, मैले जे पनि टाइप गरेँ र सेन्ड गरेँ है। सेन्ड गरिसकेपछि तपाईँलाई यहाँ
मेसेज सेन्ड अनडो गर्ने हो भनेर सोध्यो है, तपाईँले यसलाई अनडो गरिदिनुहोस् है। त्यो इमेल अब के हुन्छ त, अघिको इमेल ब्याक हुन्छ, यसरी ब्याक भयो, अब त्यो इमेल गएन है। त्यस्तै छ, अब तपाईँले यहाँ धेरै इमेल लेभलहरू देख्नुहुन्छ है, जस्तो यहाँ प्रमोसन लेभल, सोसल लेभल भन्ने छ, प्राइमरी लेभल भन्ने छ है। यो थुप्रै इमेलहरू चाहिँ कुन चाहिँ लेभलमा तपाईँ देख्न चाहनुहुन्छ त है, कुन इमेललाई प्राइमरी लेभलमा देख्न चाहनुहुन्छ, कुनलाई सोसलमा, कुनलाई प्रमोसनमा है। सामान्यतया हामीले प्रमोसन लेभलमा र सोसल लेभलमा आएको इमेलहरूलाई खासै त्यति ध्यान दिँदैनौँ है। प्रमोसन लेभल चाहिँ कस्तो खालको इमेल चाहिँ प्रमोसन लेभलमा आउँछ भन्दा, जस्तो हामीले कुनै न्युज लेटरहरू, कुनै प्रोडक्टको लेटर, न्यू प्रोडक्टकोहरूलाई इमेल सब्सक्राइब गरेको हुन्छ, त्यस्तो खालको इमेल चाहिँ यो प्रमोसन आइरहेको हुन्छ। सोसलमा चाहिँ सामान्यतया हाम्रो फेसबुकहरूको नोटिफिकेसनहरू चाहिँ यसमा आएर इमेल चाहिँ यसमा आउँछ है, जस्तो ट्विटरको हुनसक्छ होइन त, अरूको अन्य विभिन्न सोसल साइटहरूको चाहिँ यसमा आउनसक्छ है। तपाईँले चाहिँ नि यस्तो कुनै स्पेसिफिक इमेल होस् कि तपाईँले यो इमेललाई यसरी सेभ गरेर अथवा कुन यो लेभलमा देख्न चाहनुहुन्छ भन्ने कुरा चाहनुहुन्छ भने यसलाई यसरी सिलेक्ट गर्नुहोस्, सामान्यतया सिलेक्ट गर्नुहोस् र यसरी आफूले यसलाई कुन लेभलमा राख्ने हो त्यसमा यसरी पठाउन सक्नुहुन्छ है। तर मैले चाहिँ गरिनँ है, अहिले मैले यसलाई छोडिदिएँ। अब अर्को छ, तपाईँले एउटा इमेल अर्को एड्रेसमा पनि देख्न चाहनुहुन्छ भने तपाईँले त्यसको लागि के गर्नुपर्ने हुन्छ भने यो सेटिङको यो फरवार्डिङ एन्ड पिओपी अप्सनमा गएर तपाईँले एड अ फरवार्डिङ एड्रेस भन्नेमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँले त्यो सेम इमेललाई कुन एड्रेसमा देख्न चाहनुहुन्छ हो त्यो एड्रेस चाहिँ यहाँनिर टाइप गर्नुहोस्। जस्तो मैले यहाँ टाइप गरेर नेक्स्ट गरेँ र यसरी इमेल आइडी आउँछ र तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईँले त्यो इमेलमा आउने इमेलहरू यो इमेलमा पनि आउँछ। तर मैले अहिले यसलाई क्यान्सल गरेँ र त्यसको लागि अर्को अप्सन पनि छ तपाईँको लागि। त्यसको लागि तपाईँ यो एकाउन्ट्स एन्ड इम्पोर्ट भन्ने अप्सनमा जानुहोस् र अलि तल गइसकेपछि सेन्ड इमेल एज भनेको छ। जस्तो अहिले चाहिँ मेरो सबै इमेलहरू यो आइडीमा आउँछ। अब तपाईँले यही इमेलहरू चाहिँ अर्को आइडीमा नि देख्न चाहनुहुन्छ भने यहाँ एड अनदर इमेल एड्रेस भनेको छ, यहाँ जानुहोस् र तपाईँले यो इमेलहरू कुन चाहिँ एड्रेसमा देख्न चाहनुहुन्छ र त्यो इमेल आइडी चाहिँ यसमा टाइप गर्नुहोस् है। यस्तो गर्नुभयो भने पनि तपाईँले यो आइडीमा आउने सम्पूर्ण इमेलहरू अर्को इमेलमा आउँछ र यसमा छ अर्को चेक मेल फ्रम अनदर एकाउन्ट भनेको छ हो। यहाँ पनि तपाईँले कहिलेकाहीँ के हुन्छ भने नि यो इमेलमा आउने इमेलहरू अर्को इमेल आइडीबाट पनि हेर्न सक्ने हुन्छ है, यो अप्सन युज गर्नुभयो भने नि। अर्को छ ग्रान्ड एक्सेस टु यर एकाउन्ट भनेको छ। यो चाहिँ कहिलेकाहीँ कस्तो बेलामा युज गर्न सकिन्छ भने कहिलेकाहीँ तपाईँले इमेल पठाउनु पर्ने भयो तर तपाईँ चाहिँ यो एक्सेसमा हुनुहुँदैन अथवा यो इमेल पठाउनका लागि तपाईँलाई गाह्रो छ भने यसको इमेल आइडीको पासवर्डहरू चाहिँ अर्को साथीलाई दिने हैन, अनि उसले इमेल पठाइदिन्छ। त्यो इमेल आइडी उसले चाहिँ कति टाइमिङसम्म मात्रै खोल्नका लागि एक्सेस दिने हो तपाईँले भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज चाहिँ मैले इमेल सम्बन्धी एकदमै उपयोगी जानकारीहरू उपलब्ध गराएको छु है। मैले अफिसमा काम गर्दा चाहिँ यस्तो समस्याहरू धेरै आउने गर्थ्यो र त्यो समस्याहरू समाधान गर्नलाई मलाई धेरै टाइम लाग्ने गर्थ्यो। त्यही भएर मैले आज तपाईँलाई यो भिडियो उपलब्ध गराएको छु।